नमस्कार. स्थानीय रिसोर्सेसहरूलाई प्रयोग गरेर सकेसम्म पौष्टिक र स्वस्थकर खाना कसरी खाने. क्यालोरी काउन्ट गरेर मात्र मान्छे स्वस्थ हुने होइन. खानामा माइक्रोन्युट्रियन्ट, भिटामिन, मिनरल्स, एन्टिअक्सिडेन्ट्स त्यति मात्र होइन, माइक्रोन्युट्रियन्टमा हाई प्रोटिन र लेस सिम्पल कार्बोहाइड्रेट, मोर कम्प्लेक्स कार्बोहाइड्रेट यस्ता खानेकुराहरू म आफू पनि खान्छु र पोस्ट पनि गरिरहन्छु. आज इन्टरनेसनल योगा डे, योगा सियोगा सिद्धाइयो, त्यसपछि जिम पनि सिद्धाइयो अनि आज एकदमै शारीरिक श्रम पनि मजाले गरियो. ला आजको मेरो खाजा यो शारीरिक बिहानको शारीरिक श्रम जिमलाई रिमोडलिङ गरिसकेपछि मेरो आजको खाजा कस्तो छ हेरौँ है. अब खाजामा फलफुल त हुनै पर्यो, सिजनल फलफुल चाहियो नै. त्यसपछि यो कोदो फापरको रोटी हो, थोरै घिउमा बनाएको. त्योभन्दा तल अन्डा छ. यदि हजुर शाकाहारी हुनुहुन्छ भने अन्डा खानुपर्छ भन्ने छैन. अङ्कुरित अन्नको पेस्ट पनि खान सक्नुहुन्छ, अङ्कुरित अन्न पनि खान सक्नुहुन्छ बिचमा राखेर. त्योभन्दा तल पिनट बटर छ है त. यसरी त्यसको तल फेरि कोदो फापरको अर्को रोटी छ. यसरी बनाएर हेर्दा पनि चटक्क देखिने, खाँदा पनि एकदम मिठो. अब केरा र आँपलाई पनि भित्र राखेर तपाईँले खान सक्नुहुन्छ. एकदम स्वस्थ, एकदम मिठो. स्वस्थकर खाने, स्वस्थकर बाँच्ने.